उम्, ल है। अब यहाँभन्दा अगाडि हामीले अपरेटिङ सिस्टमको चाहिँ इभोल्युसनको बारेमा कुरा गर्नुपर्दा यो जस्ट अगाडि हामीले ब्याच अपरेटिङ सिस्टमको बारेमा चाहिँ कुरा गरेका थियौँ होइन। ब्याच अपरेटिङ सिस्टममा खास के हुन्थ्यो भन्दाखेरि कार्ड रिडर, पञ्च कार्डहरू युज गरिन्थ्यो। त्योबाट चाहिँ कुनै पनि चाहिँ इनपुटहरू चाहिँ प्रोसेस गर्नुपर्यो अथवा कुनै प्रोसेसलाई चाहिँ काम गर्नुपर्यो भने हामीले चाहिँ टेपमा चाहिँ इनपुट लिन्थ्यौँ है, टेपमा राइट गर्थ्यौँ। तर त्यसमा चाहिँ पनि के थियो भन्दा ২ टा टाइपको थियो। एउटा अनलाइन ब्याच सिस्टमको लागि चाहिँ त्यो प्रिन्टर एट्याच हुनुपर्थ्यो। त्यो एडभान्समेन्ट हो अहिलेको लेटेस्ट एडभान्समेन्ट। तर त्यो बिचमा स्टार्टिङ फेजमा चाहिँ अफलाइन ब्याच सिस्टम अपरेटिङ सिस्टम हुन्थ्यो, जसमा चाहिँ प्रिन्टर एट्याच भएको हुन्थेन। त्यो सबैलाई चाहिँ एउटामा चाहिँ प्रोसेस काम गरेर अर्को टेपमा चाहिँ राइट गरेर अनि फेरि त्यसलाई बोकेर ल्याएर अर्को कुनै पनि एउटा चाहिँ जुन चाहिँ प्रिन्टिङ गर्ने ठाउँ हुन्छ, प्रिन्टर कनेक्टेड भएको ठाउँ हुन्छ, त्यो ठाउँमा ल्याएर चाहिँ प्रिन्ट गर्नुपर्ने कन्डिसन गर्नुपर्ने हुन्थ्यो। कन्डिसन हुन्थ्यो। यस्तो हामीले ब्याच अपरेटिङ सिस्टम भनेर चाहिँ भन्थ्यौँ। अब ब्याच अपरेटिङ सिस्टम पछिको चाहिँ अर्को चाहिँ एडभान्समेन्ट अथवा त्योभन्दा हायर लेभलको चाहिँ इभोल्युसन हुँदाखेरि मल्टी प्रोग्राम्ड सिस्टम भनेर चाहिँ अपरेटिङ सिस्टमको चाहिँ इन्ट्रोड्युस भयो। त्यसमा चाहिँ हाम्रो विभिन्न जबहरू जस्तै धेरै चाहिँ कामहरू भनौँ न प्रोसेसहरू चाहिँ एकैचोटि होइन काम गराउनु पर्ने चाहिँ कन्डिसनलाई चाहिँ हामीले चाहिँ मल्टी प्रोग्राम सिस्टम भनेर भन्छौँ। यो किन चाहियो भन्दाखेरि जेनरली के हुन्छ भन्दाखेरि चाहिँ एउटा मात्रै काम दियो भने सिपियु चाहिँ बिजी हुन्न। भनेको सिपियुले चाहिँ कतिपय बेलामा चाहिँ आइडल कन्डिसनमा बस्नुपर्छ। आइडल कन्डिसनमा बस्नु भनेको के हो? प्रोसेसिङ हुन्न। प्रोसेसिङ नहुनु भन्ने बित्तिकै कुनै पनि हामीले चाहिँ ओभरअल काम गराउनु छ भन्यो भने त्यो ओभरअल सिस्टमबाट जति टाइममा जति आउटपुट आउनुपर्थ्यो त्यो आउँथेन भन्नु गर्थ्यो थ्रुपुट कम हुन्थ्यो। थ्रुपुट कम हुने कन्डिसनलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ के गरिन्थ्यो भन्दाखेरि चाहिँ मल्टी प्रोग्रामिङ सिस्टम आएको हो। जसले चाहिँ के हुन्छ भन्दाखेरि सिपियु युटिलाइजेसन टाइम सिपियुले युटिलाइज गर्ने टाइमलाई म्यानेज गर्ने काम गर्थ्यो अथवा इन्क्रिज हुने काम हुन्थ्यो। अब यसमा चाहिँ एउटा प्रोग्रामले कुनै चाहिँ इनपुट आउटपुट अपरेसनहरू प्रिन्टिङ गर्दैछ भने अर्को प्रोग्रामले के गर्न पायो प्रोसेस गर्न पायो भनेपछि सिपियुलाई चाहिँ एनी टाइम चाहिँ त्यसलाई चाहिँ युज गर्न पायो र सिपियु चाहिँ आइडियल केसमा चाहिँ बसिरहने सम्भावना हुँदैन है। अब यसको सिम्पल एक्जाम्पलको कुरा गऱ्यौँ भने हामीले चाहिँ अब एकैचोटि सँगसँगै धेरै कामहरू गर्न सक्छौँ। जस्तै चाहिँ एमएस एक्सेलहरू चाहिँ युज गर्न सक्छौँ। सँगसँगै एपहरू डाउनलोड गर्न सक्छौँ। डाटा ट्रान्सफर एउटा ठाउँबाट अर्को ठाउँमा गर्न सक्छौँ। अब मल्टी प्रोग्राम सिस्टमको चाहिँ एक्जाम्पलको कुरा गर्ने हो भने यो चाहिँ विन्डोज अपरेटिङ सिस्टम पनि एउटा चाहिँ एक्जाम्पल हो है मल्टी प्रोग्राम सिस्टमको। र यसको एडभान्टेज भनेको त्यही अभियसली सिपियु युटिलाइजेसन एकदम धेरै गराउँछ र धेरै प्रोग्रामले चाहिँ सिपियु चाहिँ साइमल्टेनियसली एलोकेट भएर युज गर्न पाउँछ भन्ने यसको एडभान्टेज हुन्छ। र यसको चाहिँ डिसएडभान्टेजमा जाने हो भने यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेमोरी म्यानेजमेन्ट चाहिन्छ। किनकि हाम्रो चाहिँ कुन टाइममा अब जबहरू एउटा जबले मेमोरी युज गरिरहेको छ, होल्ड गरिदिइरह्यो भने अर्को जबले मेमोरी त पाउँदैन। त्यही भएर मेमोरी म्यानेजमेन्ट चाहियो। कति समयसम्म मेमोरी होल्ड गर्न पाउने एउटा जबले भन्ने कुरा त प्रिफिक्स हुनुपर्यो नि। होइन भने त मल्टी प्रोग्राम पनि गर्ने अनि मेमोरी म्यानेजमेन्ट पनि नगर्ने, प्रोसेस म्यानेजमेन्ट नि नगर्ने भइदियो भने त चाहिँ पहिलो जब जसले पाउँछ त्यसले चाहिँ मेमोरी होल्ड गरेर बस्दिन्छ। पहिलो जब जसले पाउँछ त्यसले सिपियुलाई होल्ड गरेर बस्दिन्छ। अर्को जब हुनु नहुनुको अर्थ हुन्न है। त्यही भएर सिपियुलाई पनि सेड्युलिङ गर्नुपर्ने हुन्छ, मेमोरी पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। यस्तो खालको काम चाहिँ चाहिन्छ। त्यो चाहिँ एउटा डिसएडभान्टेज हो। र अहिलेको सिस्टममा यी सबै कुराहरूलाई चाहिँ गर्नुपर्ने कन्डिसन पनि आउँछ। र सिम्पल मल्टी प्रोग्रामको सिस्टमको चाहिँ एउटा एक्जाम्पल हेऱ्यौँ भने है, एउटा मात्रै प्रोग्रामिङ छ, प्रोग्राम 1 छ, त्यसलाई युनि प्रोग्रामिङ भन्छौँ। युनि प्रोग्रामिङ भयो भने एउटा प्रोग्राम त्यो रन भयो अनि त्यहाँ टाइम देखाएको छ, केही समय वेट हुने भयो। अनि फेरि रन हुने भयो, वेट हुने भयो भनेपछि यहाँ वेटिङ टाइम धेरै भयो है। जसले गर्दा सिपियु युटिलाइजेसन फुल्ली हुन सकेन है। प्रोसेसरले फुल्ली चाहिँ काम गर्न सक्ने भएन। अब मल्टी प्रोग्रामिङ 2 टा प्रोग्राम सहितको मल्टी प्रोग्राम गऱ्यो भने त के हुन्छ, प्रोग्राम एले फिगरमा हेर है, प्रोग्राम एले रन भइरहेछ भने त्यतिखेर प्रोग्राम बी वेट गर्छ। किनकि प्रोग्राम एले प्रोसेसर युज गरिरहेको हुन्छ। भनेपछि प्रोग्राम बीले प्रोसेसर युज गर्दैन, वेट गरेर बस्यो। अनि प्रोग्राम एले जब रन गरेर भ्यायो, त्यो बेलामा चाहिँ फेरि के हुन्छ, प्रोग्राम एले वेट गर्ने बेलामा प्रोग्राम बीले रन गरेर बस्छ। भनेपछि यहाँबाट हामीले धेरै प्रोग्राम भयो भने वेटिङ टाइम जुन हुन्छ त्यो चाहिँ रिड्युस गर्न सक्छौँ अथवा सिपियुले चाहिँ आइडल बस्ने टाइम चाहिँ म्यानेज हुन सक्छ।
है त। यसलाई दुईटै ठाउँमा कम्बाइन हेऱ्यो भने ओभरअल प्रोसेसरले धेरै टाइम काम गर्यो भन्ने कुरा देख्न सकिन्छ। अब यदि अझै धेरै चाहिँ मल्टिप्रोग्राम 3 प्रोग्राम युज गर्यो भने अझ बढी चाहिँ तिम्रो चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ सिपियुले काम पाउन सक्छ भन्ने कुरा चाहिँ यही अर्थमा हेर्न सकिन्छ। जस्तै प्रोग्राम एले रन हुने बेलामा प्रोग्राम बी र प्रोग्राम सी वेट गरेर बस्यो। प्रोग्राम बी रन हुने बेलामा प्रोग्राम ए र प्रोग्राम सी वेट भएर बस्यो। त्यो हिसाबलाई कम्बाइन गऱ्यौँ भने अब तिनटै प्रोग्राम छ, एउटै सिपियु युटिलाइजेसन छ भने सिपियुले थोरै समय मात्र वेट गर्नु पर्यो। अझै धेरै प्रोग्राम हुँदाखेरि त्यसलाई चाहिँ के हुन्छ सबै कुरालाई चाहिँ युटिलाइज गर्न पाउँछ। तर यसको एउटा डिसएडभान्टेज पनि छ। मल्टी प्रोग्राम हुँदाखेरि यदि इनकेस हामीले चाहिँ यसलाई चाहिँ अर्को नेक्स्ट प्रोग्राम रन गर्नु पर्यो भने कहिले कहिले वेट गर्नुपर्ने कन्डिसन हुनसक्छ। धेरै समय वेट गर्नुपर्ने कन्डिसन हुनसक्छ। त्यसलाई चाहिँ फेरि के हुन्छ सिपियु सेड्युलिङले चाहिँ म्यानेज गर्न सक्छ। मल्टी प्रोग्राममा सिपियु सेड्युलिङले के गर्छ प्रायोरिटीको कुरा पनि गरेको थिएँ मैले अस्ति। कुन जब बढी प्रायोरिटी हो त नि, अब गरिराखेको कामभन्दा नयाँ प्रायोरिटीवाला जब आयो भने गरिराखेको कामलाई वेटिङ स्टेजमा राखेर अहिले नयाँ आएको चाहिँ प्रायोरिटी हायर भएको प्रोग्रामलाई काम गर्न सकिन्छ। त्यस्तो कन्डिसन पनि यसमा चाहिँ हामीले फर्दर चाहिँ सेकेन्ड थर्ड च्याप्टरहरूमा सिपियु सेड्युलिङहरूमा पढ्छौँ यी कुराहरू। अब चाहिँ इभोल्युसनकै कुरा गर्नुपर्दा अपरेटिङ सिस्टम चाहिँ अर्को टाइपको अपरेटिङ सिस्टममा टाइम सेयरिङ, मल्टिटास्किङ अथवा इन्टरएक्टिभ यो तिनटै चाहिँ जे भने पनि एउटै कुरा हुन जान्छ। यो चाहिँ चाहिँ एडभान्समेन्ट चाहिँ फर्म हो। अझै बढी एडभान्समेन्ट फर्म हो। पहिला के भयो मल्टी प्रोग्रामभन्दा अलिकति बढी एडभान्स हो। मल्टी प्रोग्राममा हामीले के हेर्न सक्यौँ मेमोरी चाहिँ म्यानेज भएको देख्न सक्यौँ, सिपियु म्यानेज भएको देख्न सक्यौँ, इनपुट आउटपुट अपरेसन म्यानेज भएको देख्न सक्यौँ। तर यसमा चाहिँ के छ भने इन्टरेक्सन छैन। को बिचमा इन्टरेक्सन चाहिँ छैन त नि भनेर भन्छौँ भने जसले चाहिँ काम गर्छ जस्तै चाहिँ तिम्रो चाहिँ कम्प्युटर र चाहिँ कम्प्युटरको चाहिँ प्रोसेसर र युजर बिचमा चाहिँ कुनै पनि इन्टरेक्सन छैन। ठ्याक्कै चाहिँ इन्टरेक्टिभ वेमा चाहिँ यसले काम गर्न सकेको छैन भनेपछि यो मल्टी प्रोग्रामको चाहिँ एडभान्समेन्ट फर्म भनेको टाइम सेयरिङ, मल्टिटास्किङ अथवा इन्टरेक्टिभ हो जुनमा चाहिँ सिपियु र चाहिँ उसको युजरको बिचमा चाहिँ इन्टरेक्सन ल्याउने काम गर्छ यसले। अब सिपियुले धेरै काम गर्छ तर त्यो धेरै कामलाई पनि कुन बेसिसमा गर्छ भन्दाखेरि स्विचिङ मेकानिजम बेसमा गर्छ। भनेको आवश्यक पर्यो अब इन्टरेक्सन भयो युजर र कम्प्युटर बिचमा इन्टरेक्सन भयो यो वाला प्रोग्रामलाई चाहिँ काम प्रोसेसिङ दिनु पर्यो, काम दिनु पर्यो भन्ने कुरा आयो भने त्यसले चाहिँ सिपियुले चाहिँ फास्ट रेस्पोन्सिङ गरिदिने काम गर्छ। है फास्ट रेस्पोन्सिङ गर्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हरेक प्रोसेसर अथवा हरेक जबले के फिल गर्छ भन्दाखेरि चाहिँ सबै प्रोसेसर चाहिँ मसँग डेडिकेटेड छ भन्ने कुरा फिल गर्छ। सबै प्रोसेसरको काम सबै प्रोसेसर जति चाहिँ प्रोसेसरको क्यापेसिटी छ त्यो सबै मैले युटिलाइज गरेको छु भन्ने चाहिँ फिल गर्छ तर वास्तवमा चाहिँ त्यो हुँदैन। है त्यो चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि मलाई चाहियो भने अर्कोले युज गरिरहेको छ भने त्योबाट स्विचिङ गरेर मलाई दिने हो। है त्यसको चाहिँ एसिस्ट मलाई दिने हो। त्यो खालको काम हुन्छ यसमा चाहिँ र त्यो चाहिँ चाहिएको कतिखेर हो भन्ने खालको डिरेक्ट इन्टरेक्सनको काम चाहिँ टाइम सेयरिङ अथवा मल्टिटास्किङ अथवा इन्टरेक्टिभ सिस्टममा हुन्छ। यहाँनिर हामीले हेर्न सक्छौँ सिपियु छ, टर्मिनल 1, टर्मिनल 2, टर्मिनल एन भनेर धेरै टर्मिनलहरू छन्। युजर 1, युजर 2, युजर एन धेरै युजरहरू छन्। अहिले पर्टिकुलरली कुनै एउटा सिपियुलाई एउटा युजरले काम गरेर हुनसक्छ होइन। त्यो चाहिँ अब त्यो काम गरिरहेपछि अर्को युजरले काम गर्न खोज्यो भने त्यही सिपियु युज गर्न पायो, अर्को युजरले काम गर्न पायो भने नि त्यही सिपियु युज गर्नु पायो, धेरै टास्कहरू गर्न पायो, त्यही भएर मल्टिटास्किङ भयो। इन्टरेक्टिभ किन भएको भन्दाखेरि चाहिँ युजरले मलाई चाहियो यो पर्पजलाई भनेर सिपियुसँग कल गर्ने, सिपियुले चाहिँ प्रायोरिटी दियो भने आफूले युज गर्न पाइयो, त्यही भएर इन्टरेक्टिभ हुन गयो। अब टाइम सेयरिङ भनेको मैले चाहिँ एक्सिस लिएर कहिले कहिले के हुन्छ भन्दाखेरि प्रायोरिटी मात्रै नभइकन मैले टु टाइम पिरियडसम्म चाहिँ मैले नै प्रयोग गर्ने भन्ने खालको तरिकाले डिजाइन गर्न सकिन्छ। त्यो खालको काम पनि यसमा हुनसक्छ। त्यस्तो खालको चाहिँ ओभरअल अपरेटिङ सिस्टमलाई चाहिँ इन्टरेक्टिभ सिस्टम, मल्टिटास्किङ सिस्टम अथवा टाइम सेयरिङ सिस्टम पनि भनेर भन्छौँ हामीले। यसको सिम्पल एक्जाम्पल भनेको युनिक्स र लिनक्स चाहिँ अपरेटिङ सिस्टमहरू हुन् है। र यसमा चाहिँ अब एडभान्टेजहरू छ। एडभान्टेज के हुन्छ भन्दाखेरि चाहिँ टाइम सेयरिङ अथवा चाहिँ इन्टरेक्टिभ सिस्टमको क्विक रेस्पोन्स हुन्छ। है हामीले केही कुराहरू चाहिँ युजरले कम्प्युटरसँग चाहिँ इन्टरेक्सन गर्न खोज्यो भने रेस्पोन्स क्विक पाउने भयो र यसमा चाहिँ सफ्टवेयरको डुप्लिकेसन हुन पाउन्न। है सफ्टवेयरको डुप्लिकेसन हुन नपाउने भनेको कस्तो कन्डिसन हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि अब मैले पर्टिकुलरली एउटा काम गरेँ
फेरि त्यही काम त्यही सिपियुले मैले त्यही काम गराएको छु, अर्कोले पनि त्यही काम गरायो भने त्यो डुप्लिकेट भएर त्यो काम भइरहन्न। किन त्यो अलरेडी प्रोसेस भइसकेको छ भने सिपियुलाई थाहा हुन्छ यसको आउटपुट यो हुन्छ भनेर डाइरेक्ट रिजल्ट प्रेजेन्ट गर्न पनि सक्छ। है? त्यो भनेको बफरमा स्टोर भए जस्तो तरिकाले काम गर्न सक्छ। त्यो चाहिँ यसको एडभान्टेज हो। र सिपियुको चाहिँ आइडल टाइम पनि कम हुन्छ किनकि युजर धेरै हुन्छन्। युजरले चाहिँ आवश्यकता अनुसार सिपियुलाई युज गरेर हुन्छ भनेपछि सिपियुको आइडल टाइम पनि थोरै हुन्छ। अब यसको डिसएडभान्टेज भनेको रिलायबिलिटीमा। रिलायबिलिटीमा भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ युजरहरू धेरै छन् तर एउटा युजरले आफ्नो काम नै बढी प्रायोरिटी भन्ने चाहिँ फिल गर्यो भने त रिलायबिलिटीको चाहिँ प्रब्लम भयो नि। कहिले-कहिले सिपियुले जज गर्न सक्दैन कसको चाहिँ प्रायोरिटी बढी हो, कसको चाहिँ आवश्यकता बढी हो भन्ने कुरा त जज गर्न नसक्ने कन्डिसनमा त यसले त केमा रिलायबिलिटी हुनुपर्यो? युजरमा रिलायबिलिटी हुनुपर्यो। युजरको रिलायबिलिटी सधैँभरि स्ट्यान्डर्ड हुन्छ अथवा त्यसले चाहिँ सही हुन्छ भन्ने चाहिँ हुन्न है। अब हामी जहिले पनि आफैलाई राम्रो सोच्ने हो भने चाहिँ युजर चलाउने भनेको त अपरेटरले हो। अपरेटरले जसले पनि आफूलाई नै राम्रो खोज्ने भएको हुनाले यो रिलायबिलिटी नहुन सक्छ भन्ने कुरा हो। अर्को सँगसँगै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेक्युरिटीको प्रब्लम पनि आउँछ है। धेरै युजरले एउटै प्रोसेसर चलायो भने कसैले त्यहाँ केही कुराहरू चाहिँ मिसयुटिलाइज गरिदियो भने त्यसको जस अफ जस कसले लिने भन्ने कुरा पनि आउँछ। है। फर इक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि इन्टिग्रिटीका कुराहरू आउँछ भनेको इन्टिग्रिटी भनेको त्यहाँ डाटा छ, त्यो डाटामा चाहिँ केही कुरा चेन्ज गर्ने, त्यो इन्टिग्रिटी भन्ने बित्तिकै चेन्ज गर्ने भन्ने कुरा हुन्छ। चेन्ज भन्ने बित्तिकै 2टा कुरा हुन्छ। भएकोलाई डिलिट गर्ने पनि एउटा चेन्ज हो। भएकोमा केही कुरा नयाँ थप्ने पनि चेन्ज हो, है। जुनसुकै होस् इन्टिग्रिटी नै हो, होइन? भनेपछि त्यहाँ भएको कुनै पनि डाटाहरूमा केही कुरा चेन्ज गरिदियो भने त्यसको चाहिँ त्यसले त्यो कसले गर्यो भन्ने कुराको चाहिँ युजरमध्ये चाहिँ कुनै एउटा स्पेसिफिक रुल नलागिकन त पत्ता लगाउन सकिन्न भनेपछि त्यसले गर्दा पनि प्रब्लम आउन सक्छ, होइन? त्यो एउटा कुरा भयो। अरू कम्युनिकेसनमा चाहिँ पनि प्रब्लम आउन सक्छ। धेरै युजर भयो भने ह्याङ हुने सिस्टमको चाहिँ युजरहरूलाई चाहिँ जब हामीले चाहिँ लिङ्क दिन्छौँ अथवा युजरहरूलाई हामीले चाहिँ एसिस्ट दिन्छौँ, तब चाहिँ एउटालाई चाहिँ टर्मिनेट गरेर अर्कोलाई चाहिँ स्टार्टिङ गर्ने बेलामा पनि प्रब्लम आउन सक्छ है, यो टाइपकोमा। अब अर्को भनेको मल्टिप्रोसेसर सिस्टम हो है। मल्टिप्रोसेसर सिस्टममा के हुन्छ भन्दाखेरि प्रोसेसर धेरै हुने सिस्टम है। अभियस कुरा धेरै प्रोसेसर हुने सिस्टमहरूमा के हुन्छ भनेर हेर्नु पर्यो भनेपछि अब थोरै एउटा मात्र प्रोसेसर छ, सिङ्गल प्रोसेसर सिस्टम छ भने त हामीले केही कुरा प्रोसेस गर्नु पर्यो भने त्यसको लिमिट स्ट्यान्डर्ड लिमिट हुन्छ। कति लिमिटसम्म यसले फास्ट काम गर्न सक्छ भन्ने कुरा स्ट्यान्डर्ड लिमिट हुन्छ। त्योभन्दा ओभरकम गर्न त सक्ने भएन। भनेपछि हामीलाई यदि धेरै काम गर्नु छ अथवा चाहिँ धेरै छिटो काम गर्नु छ भने हाम्रो सिङ्गल प्रोसेसरबाट मात्र हामी सेटिस्फाइड हुन सक्दैनौँ। हामीले धेरै प्रोसेसरहरू चाहिँ युज गर्न सक्छौँ। त्यस्तो खालको सिस्टमलाई हामीले मल्टी प्रोसेसर सिस्टम भन्छौँ। मल्टी प्रोसेसर सिस्टममा नि 2टा टाइपले काम हुन्छ है। एउटा सिमेट्रिकल मल्टी प्रोसेसिङ सिस्टम, एउटा एसिमेट्रिक मल्टी प्रोसेसिङ सिस्टम। सिमेट्रिक मल्टी प्रोसेसिङ सिस्टममा फिगर हेर्न सक्छौँ CPU1, CPU2, CPU3, CPU4 भनेर 4वटा फिगर छ, सबै एक आपससँग कनेक्टेड छ है। कोही सुपेरियर होइन है। सबैको उत्तिकै चाहिँ आवश्यकता पर्छ। सबै को चाहिँ प्रायोरिटी लेभल उही हो भनेर जनाएको है। यहाँनिर कोही केही सुपेरियर हुने कन्डिसन भएन। त्यो भन्नुको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ सबै अपरेटरहरूले चाहिँ आइडेन्टिकल कामहरू गर्न सक्छन्। एउटै खालको कामहरू गर्न सक्छन्। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब कुनै एउटा चाहिँ स्पेसिफाइड काम दियो, त्यो काम छ भने चाहिँ CPU1 ले पनि त्यही काम, CPU2 ले नि, CPU3 ले, CPU4 ले एउटै खालको काम गर्छ। यिनीहरूलाई छुट्याइएको हुन्न। CPU1 ले यस्तो गर्ने, CPU2 ले यस्तो गर्ने भनेर चाहिँ छुट्याइएको हुन्न। र हामीलाई आवश्यक पर्दा जुनसुकै प्रोसेसर पनि रेडी हुन्छ। है। जे काम गर्नलाई पनि प्रोसेसर एभ्री टाइम रेडी हुन्छ। किनकि सबै प्रोसेसर ले हामीले जस्तै CPU1 लाई काम दियौँ, CPU1 ले गरेको काम CPU3 ले, CPU4, CPU2 ले नि गर्न सक्छ। गरिरहन सक्छ एउटै। तर हामीलाई अर्को नेक्स्ट काम गर्नु पर्यो भने त्यो काम CPU1 लाई छोडिदिएर CPU2 ले नेक्स्ट काम सुरु गर्न सक्छ। त्यो कन्डिसनमा चाहिँ सिमेट्रिक मल्टिप्रोसेसिङ सिस्टम भनेर भन्न सक्छौँ। एसिमेट्रिक मल्टिप्रोसेसिङ सिस्टममा के हुन्छ, सिपियुहरू धेरै हुन्छन्, प्रोसेसरहरू धेरै हुन्छन्। त्यो प्रोसेसरलाई गाइड गर्ने एउटा सुपरभाइजर प्रोसेसर हुन्छ, मेन प्रोसेसर हुन्छ है। अनि यो छुट्टा-छुट्टै छुट्टाइएको प्रोसेसरहरूले काम पनि छुट्टा-छुट्टै गर्छन्। भनेको ओभरअल टास्कलाई डिभाइड गरेर मैले चाहिँ यी सिपियु एउटा एउटा युजर अथवा एउटा CPU1 लाई एउटा काम, CPU2 लाई एउटा काम, CPU3 लाई एउटा काम, CPU4 लाई एउटा काम भनेर चाहिँ छुट्याइदिन सक्छु।
तर त्यो सबै छुट्याए पनि लास्टमा चाहिँ ओभरअल यिनीहरूलाई हेर्ने भनेको एउटा सुपरभाइजर प्रोसेसर हुन्छ। यस्तो सुपरभाइजर प्रोसेसर हुने बेलामा सबैले गभर्न गर्ने काम गर्ने हो। सुपरभाइजर प्रोसेसर फेल भयो भने सबैको इन्टर कनेक्टिभिटी फेल हुन्छ। हेर त यहाँ सिपियु 2 र सिपियु 3 एक आपसमा कनेक्सन त छैन। सिपियु 3 र सिपियु एन त एक आपसमा कनेक्सन छैन। त्यो कनेक्सन केको थ्रुबाट हुन्छ? मेन सिपियुकै थ्रुबाट हुन्छ, सुपरभाइजर सिपियुकै थ्रुबाट हुन्छ भनेपछि यहाँ कुनै एउटा सिपियु डाउन भइदियो भने, सिपियु 1 डाउन भइदियो भने ओभरअल सिस्टमै डाउन हुन सक्ने कन्डिसन हुन्छ। तर माथिपट्टि एउटा कुनै डाउन भएर अरू डाउन हुँदैन। त्यसले काम नगरे अरू बाँकी रहेकाले काम गर्छ किनकि अरू बाँकी रहेकोमा इन्टर कनेक्टिभिटी एक आपसमा हुन्छ। अब रियल टाइम अपरेटिङ सिस्टमको बारेमा कुरा गरौँ है। रियल टाइम अपरेटिङ सिस्टम पनि हामीलाई धेरै इम्पोर्टेन्ट चिज हो होइन। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फिक्स हुन अब कतिखेर काम गर्ने भन्ने कुरै नै फिक्स हुँदैन है। रियल टाइम अपरेटिङ सिस्टम हामीलाई कति समयसम्म काम गर्ने भन्ने कुरा पनि चाहिँ चाहिँ फिक्स गर्न सक्दैन है। अब चाहिँ हामीले चाहिँ दिएको कुरालाई यति समयसम्म गर्ने भनेर फिक्स गरिदियौँ भने त्यति समयसम्म गर्न सकेन भने रियल टाइम अपरेटिङ सिस्टमको सबै कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फेलियर हुनसक्छ। स्टार्टिङमा हामीलाई कति गर्ने भन्ने कुरा चाहिँ फिक्स हुन्न। तर यसलाई अपरेसन गराउने बेला यति टाइमलाई गराउने भन्ने कुरा चाहिँ हामीले प्री प्रोग्रामिङ गर्न सक्छौँ अथवा प्री डिफाइन गर्न सक्छौँ। त्यस्तो कन्डिसन एकदमै चाहिँ सेन्सिटिभ ठाउँमाहरूमा चाहिँ युज हुन्छ है। सेन्सिटिभ ठाउँमा भन्ने बित्तिकै जस्तै मेडिकल को चाहिँ सिस्टम छ जुन मेडिकल केयर क्रिटिकल सिस्टमहरू जुन भेन्टिलेटर सिस्टमहरू हुन्छ अहिलेको, त्यो भेन्टिलेटर सिस्टम पनि एउटा चाहिँ रियल टाइम अपरेटिङ सिस्टमबाट ह्यान्डल भएको हुन्छ। है। अब रियल टाइम अपरेटिङ सिस्टमका 2 टा चाहिँ टाइप्स छन्। एउटा सफ्ट रियल टाइम अपरेटिङ सिस्टम र एउटा हार्ड रियल टाइम अपरेटिङ सिस्टम। सफ्ट रियल टाइम अपरेटिङ सिस्टममा थोरै डिले भए पनि यसले एक्सेप्ट गर्छ। केही कुराहरू चाहिँ मिसम्याच भयो अथवा टाइमिङ म्यानेज भएन भने पनि थोरै टाइमलाई यसले चाहिँ ह्यान्डल गर्न सक्छ। हामीले चाहिँ 10 मिनेटमा भ्याउनु पर्ने कामलाई चाहिँ 10 मिनेटमा नभइकन 11 मिनेटमा लायौँ भने पनि यसले चाहिँ खासै असर गर्दैन। तर हार्ड रियल टाइम अपरेटिङ सिस्टम भनेको यसले डिले एक्सेप्टै गर्दैन। एक्ज्याक्टली टाइममा भ्याउनुपर्छ। भन्नुको अर्थ मेडिकल क्रिटिकल टाइममा तिम्रो चाहिँ अब 1 मिनेटभित्र चाहिँ त्यो भेन्टिलेटरबाट यति एमाउन्ट चाहिँ अब अक्सिजन आउनुपर्ने, यतिचोटि पम्पिङ हुनुपर्ने भन्ने कुराहरूलाई चाहिँ त्यो टाइममा त्यति कुरा म्यानेज भएन भने त त्यो त मान्छेको चाहिँ जिन्दगीसँगै हुनसक्छ होइन, डिपेन्ड हुनसक्छ भनेपछि त्यो कुरालाई त यसले त डिले त एक्सेप्ट गर्नुपर्ने कन्डिसनै भएन। यस्तो कुरामा चाहिँ एकदमै चाहिँ गाह्रो हुन्छ। यस्तै खालको अरू चाहिँ के हुन सक्छन् भन्दाखेरि चाहिँ हार्ड रियल टाइम अपरेटिङ सिस्टममा फ्याक्ट्री अटोमेसन सिस्टम पनि हुनसक्छ है। फ्याक्ट्री अटोमेसन सिस्टममा पनि थोरै कहाँनिर केही कुरा अपरेसनमा बिग्रियो भने त्यसले होल चाहिँ सिस्टमलाई नै ड्यामेज गरिदिने काम हुनसक्छ। अर्को एयर ट्राफिक अभियसली एयर ट्राफिक पनि किनकि हरेक चाहिँ मिनेटमा चाहिँ प्लेनहरू ल्यान्ड गर्नुपर्ने कन्डिसन हुन्छ। यदि त्यहाँ टाइमहरू डिले भइदियो, यताउति म्यानेजमेन्ट भइदिएन भने त्यसमा चाहिँ क्रास हुन सक्ने कन्डिसन पनि हुनसक्छ। र सफ्ट चाहिँ यदि चाहिँ रियल टाइम सिस्टमको बारेमा कुरा गर्ने हो भने सिम्पल खालको चाहिँ रोबोटिक्स चाहिँ जुन नर्मल रोबोटिक्स चाहिँ सिस्टमहरू पनि हामीले चाहिँ सफ्ट रियल टाइम अपरेसनको रूपमा चाहिँ युज गर्न सक्छौँ। अब सिम्पल फ्युल इन्जेक्सन सिस्टम पनि त्यसले धेरै असर गर्दैन होइन। जहाँनिर कम असर हुन्छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ सफ्ट खालको चाहिँ रियल अपरेटिङ सिस्टम युज गर्न सक्छौँ है। अब डिस्ट्रिब्युटेड सिस्टम पनि अपरेटिङ सिस्टमको एउटा एडभान्समेन्ट फर्म हो होइन। कुनै पनि अब चाहिँ पर्सनल कम्प्युटरहरूलाई नेटवर्कमा राखिन्छ भने त्यसलाई हामीले चाहिँ डिस्ट्रिब्युटेड सिस्टम भनेर भन्छौँ। अब एकदम चाहिँ सही एकदम एक्ज्याक्टली ट्रु खालको चाहिँ डिस्ट्रिब्युटेड सिस्टमको कुरा गर्ने हो भने हाम्रो चाहिँ कसैलाई पनि थाहा हुन्न। जस्तै सिपियु चाहिँ कहाँनिर हामीले कहाँबाट कहाँ अपरेट गरेछौँ जस्तै डिस्ट्रिब्युटेड सिस्टममा त तिम्रो चाहिँ कम्युनिकेसन सिस्टम हुन्छ। एउटा सिपियुले काम गर्यो, त्यो सिपियुले चाहिँ प्रोसेस गर्नुपर्ने डाटा कुनै एउटा अर्को कुनै सर्भरमा हुनसक्छ, अर्को डाटा कुनै अर्को सर्भरमा हुनसक्छ। त्यही सर्भरलाई फेरि ल्याएर कुनै एउटा भर्चुअल सर्भरमा राखेर चाहिँ कहाँ अपरेसन गराउनुपर्ने हुनसक्छ। ती धेरै कुराहरू हुन्छन् जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि युजरलाई मेरो फाइल एक्ज्याक्टली कहाँ सेभ भयो भन्ने कुरा पनि थाहा हुन्न यदि ट्रु डिस्ट्रिब्युटेड सिस्टम बनाउने हो भने है। कसरी प्रोसेस भयो, कहाँनिर प्रोसेस भयो भन्ने कुरा पनि थाहा हुन्न। सबै कुरा अटोमेटिकली चाहिँ अपरेटिङ सिस्टमले काम गरिदिन्छ। अब यसमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युटेड सिस्टममा धेरै प्रोसेसरहरू किनकि धेरै
ठाउँका चाहिँ सिस्टमहरूलाई सिपियूहरूलाई कनेक्टेड गराउने काम हो। नेटवर्कमा राख्ने कामलाई चाहिँ डिस्ट्रिब्युटेड सिस्टम भनेर भन्छौँ। भनेपछि प्रोसेसरहरू धेरै ठाउँमा चाहिँ आफ्नो तरिकाले चाहिँ रन भइरहेका हुन्छन्, आफ्नो तरिकाले काम गरिरहेका हुन्छन् र हामीलाई देखिने बेलामा यो सबै कुरा एज अ होल सिङ्गल देखिरहेको हुन्छ। सिङ्गल कम्प्युटरले काम गरिरहेको छ कि भन्ने फिल हुन्छ। चाहिँ इन्ड युजरहरूलाई चाहिँ यी सबै कुराको कलेक्सन जति हाम्रो चाहिँ धेरै धेरै ठाउँबाट फिल गरे पनि एकै ठाउँमा चाहिँ काम भयो भन्ने कुरा चाहिँ इन्ड युजरले फिल गर्छ। डिस्ट्रिब्युटेड रूपमा चाहिँ काम भयो भन्ने कुरा चाहिँ फिल गर्दैन। र यो डिस्ट्रिब्युटेड सिस्टमको पनि एकदम धेरै एडभान्टेज छ। एउटा सेक्युरिटी मेन्टेन गर्नलाई पनि हामीलाई डिस्ट्रिब्युटेड सिस्टम चाहिन्छ। क्रास हुनबाट जोगाउन पनि डिस्ट्रिब्युटेड सिस्टमहरू चाहिन्छ। यो अझ यसको एडभान्समेन्टमा जाँदा त अझै बढी धेरै कुराहरू आउँछन्। ती पछि चाहिँ हामीले फेरि यो आवश्यकता अनुसार डिस्कस गर्छौँ। र अब यसमा चाहिँ एक्जाम्पल एमोइबा, म्याक अनि कोरस भनेर चाहिँ 3टा टाइपको चाहिँ डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टमहरूको चाहिँ यहाँ एक्जाम्पल दिएको छ। यो कुराहरू सम्झिन चाहिँ पर्यो है एक्जाम्पल चाहिँ। अब नेक्स्ट टपिकमा जाउँ। अपरेटिङ सिस्टमको कन्सेप्ट जान्न 2-3 वटा कुराहरू जान्नुपर्छ है। अब हामीले फर्दर चाहिँ सेकेन्ड च्याप्टरबाट जाने बेलामा अहिले बेसिक इन्ट्रोडक्सनका कुरा छौँ, बेसिक इभोल्युसनका कुराहरू पढ्दैछौँ। अब बेसिक टर्मिनोलोजिजहरूका बारेमा कुरा गर्दैछौँ है। अपरेटिङ सिस्टम एकदम धेरै युज हुने भनेको प्रोसेस भन्ने चाहिँ वर्ड चाहिँ एकदम धेरै युज हुन्छ है। प्रोसेस जस्ट एउटा चाहिँ प्रोग्राम कुनै एक्जिक्युसन गर्नलाई राखिएको प्रोग्राम भनेर पनि हामीले लिन सक्छौँ। अब धेरै इन्स्ट्रक्सनहरू छन्, ती इन्स्ट्रक्सनहरूको कम्बिनेसनलाई हामीले प्रोसेस भन्न पनि सक्छौँ। अब जेनरली चाहिँ कुनै पनि चाहिँ सिम्पल फर्ममा फिजिकल एक्जाम्पल दिने हो भने हामीले चाहिँ प्रिन्टरलाई आउटपुट दियौँ भने पनि त्यो एउटा प्रोसेस हो, है। कुनै पनि हामीले चाहिँ एउटा चाहिँ मोनिटरमा आउटपुट भिजुअलाइज आउटपुट दियौँ भने पनि त्यो एउटा चाहिँ प्रोसेस हो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ, है। अब यो चाहिँ कुनै पनि प्रोसेसरले आफ्नो काम चाहिँ कम्प्लिट गर्नलाई यसलाई चाहिँ रिसोर्सेसहरू चाहिन्छ। ती रिसोर्सेस भनेको कमनली युज रिसोर्सेसहरू हुन्। जस्तै सिपियु अथवा प्रोसेसर होइन, मेमोरी अनि इनपुट आउटपुट डिभाइस यी भनेको रिसोर्सेस हुन्। कुनै पनि प्रोसेसलाई कम्प्लिट गर्नलाई, प्रोसेसले आफ्नो दिएको एसाइन टास्कलाई कम्प्लिट गराउनलाई, है। अब चाहिँ कुनै हरेक सिस्टमको चाहिँ 2टा काम हुन्छ है। एउटा चाहिँ कुनै पनि चाहिँ प्रोसेसको कुरा गऱ्यौँ भने एउटा चाहिँ अपरेटिङ सिस्टम प्रोसेस भनेर भन्न पनि सक्छौँ। एउटा युजर प्रोसेस भनेर भन्न पनि सक्छौँ। अपरेटिङ सिस्टम प्रोसेस भन्ने भने के हुन्छ भन्दाखेरि चाहिँ सिस्टम कोड जस्तै प्रिडिफाइन्ड कोडहरूलाई रन गर्नुपर्यो भने हामीले चाहिँ अपरेटिङ सिस्टमको प्रोसेसले काम गर्छ। अब हामीले चाहिँ युजरले डिफाइन गरेका चाहिँ टास्कहरू हुन सक्छन् है। युजरले डिफाइन गरेको टास्क चाहिँ रन गर्नुपर्यो, एक्जिक्युट गर्नुपर्यो, अपरेसन गर्नुपर्यो भने त्यो चाहिँ युजर प्रोसेसभित्र पर्ने भयो, है। अब यहीँ हामीले हेर्न सक्छौँ कुनै पनि चाहिँ एउटा फिगर देखाइरहेको छ। यहाँ न्यू स्टेट भनेर देखाएको छ। त्यो न्यू स्टेट गएर रेडी क्यू स्टेटमा जोडियो। रेडी क्यूबाट रनिङ स्टेटमा गछ। रनिङ स्टेटबाट टर्मिनेटेडमा गएछ। त्यो रनिङ स्टेजबाट फेरि के छ रेडी क्यूमा पनि आएको छ। रनिङ स्टेजबाट वेटिङ क्यूमा नि आएको छ। वेटिङ क्यूबाट रेडी क्यूमा आएको छ। अब यो कसरी हुन्छ भन्ने कुरा हेर्नु है। हरेक प्रोसेसका लागि चाहिँ यो 5 वटा चाहिँ हुन्छ स्टेज हुनसक्छ। यो 5 वटा स्टेज सबै प्रोसेसले एक्जिक्युट गर्छ भन्ने हुन्न है। फर एक्जाम्पल सिम्पल एक्जाम्पल कुनै पनि एउटा प्रोसेस गर्नुपर्यो। त्यो भनेको नयाँ स्टेट आयो। मैले त्यसलाई रेडी क्यूमा राखिदिन्छु। रेडी क्यूमा राखिदिएपछि सिपियूले के छ भन्दाखेरि चाहिँ सिपियू यो आइडियल छ भने त्यसलाई रनिङ स्टेजमा लान्छ। अनि सिपियूलाई अरू कुनै इन्टरप्सन भएन भने सिपियूले टर्मिनेट गरिदिन्छ। त्यसलाई काम गरेपछि आउटपुट दिन्छ। यति स्टेजले मात्रै पनि चाहिँ हाम्रो प्रोसेस कम्प्लिट हुनसक्छ है। तर यति स्टेजले मात्रै एउटा प्रोसेसलाई त होला। अब केही पनि प्रोसेस छैन, एउटा मात्रै प्रोसेसलाई काम गर्नुपर्यो भन्यो भने चाहिँ यो काम गर्न सकियो, है। होइन भने होइन मसँग धेरै प्रोसेसर छन् ती सबैलाई एक्जिक्युट गर्नुपर्यो भन्यो भने मैले एउटा नयाँ प्रोसेस आयो, त्यो प्रोसेसलाई चाहिँ रेडी क्यूमा लगेर राखिदिन्छु। अनि त्यो रेडी क्यूमा गयो अर्को प्रोसेस नि आयो रेडी क्यूमा राखिदिन्छु। र अनि सिपियू खाली छ भने रनिङ स्टेजमा पठाइदिन्छु। अब रनिङ स्टेजमा गइरहँदाखेरि नयाँ स्टेज यस्तो आइदियो कि रेडी क्यूमा त्यसको प्रायोरिटी लेभल हाई भयो भनेर भन्यो भने त्यसलाई के गर्नुपर्यो भन्दाखेरि चाहिँ वेटिङ क्यूमा लगेर राखिदिनु पर्यो। अहिले गरिराखेको रनिङ स्टेजलाई, अहिले गरिराखेको कामलाई चाहिँ लगेर मैले वेटिङ क्यूमा राखिदिन्छु। अनि जुन चाहिँ प्रायोरिटी हाई थियो त्यसलाई रनिङ स्टेटमा ल्याएर काम गराउँछु र टर्मिनेट भयो भने टर्मिनेट गराउँछु। तर सधैँ यो हुन्छ भन्ने होइन। प्रायोरिटी त्यो पछिको लगतैको प्रायोरिटी लेभल पनि आउन सक्छ है।
त्यो पछिको लगतै प्रायोरिटी लेभल भनेको कस्तो हुनसक्छ भन्दाखेरि हाम्रो जस्तै अहिले मैले चाहिँ काम गराइरहेको छु अहिलेको मेरो चाहिँ काम चाहिँ हायर प्रायोरिटी त हो तर जस्ट रेडी क्यूमा आएको भन्दा जस्ट एक स्टेप तलको प्रायोरिटी लेभल हो अथवा अलिकति कम प्रायोरिटी हो भन्यो भने मलाई यो लगतै यही प्रायोरिटीवाला काम गर्नु छ भने रनिङ स्टेटबाट मैले के लान्छु फेरि रेडी क्यूमै लगेर राख्न सक्छु है मैले वेटिङ क्यूमा लगेर राख्नु परेन रेडी क्यूमा राखेपछि मैले अहिले आएको नयाँ हायर प्रायोरिटी लेभलको कामलाई मैले पहिला गरेर अनि लगतै अहिले भर्खर मैले चाहिँ गर्दै गरेर छोडेको कामलाई चाहिँ मैले फेरि अपरेसन गर्न सक्छु यस्तो खालको चाहिँ प्रोसेस हुनसक्छ यो अभियसली फेरि हामीले च्याप्टर 2 मा प्रोसेस म्यानेजमेन्टमा यी कुराहरूलाई अझ डिटेलमा चाहिँ पढ्छौँ है ठिक छ नि है मै मात्र बोले जस्तो भयो ठिक छ ठिक छ अगाडि बढौँ है ल अब अर्को भनेको सेल कमान्ड र सेल प्रोग्रामिङको कुराहरू आउँछ हैन यो पनि चाहिँ वान अफ द इम्पोर्टेन्ट कुरा हो सेल भन्ने बित्तिकै कुनै पनि सिस्टम प्रोग्रामको लागि इम्पोर्टेन्ट चिज हो है सेल भन्ने बित्तिकै अब यो फिजिकल एपियरेन्समा देखिन्छ हामीले त्यसलाई युजर इन्टरफेस भनेर भन्छौँ अपरेटिङ सिस्टमको सर्भिसहरू युज गर्नु पर्यो भने हामीले चाहिँ सेलहरू युज गर्छौँ बेसिक सेल तिमीले युज गरिराखेको सेलको कुरा गर्ने हो भने डस अपरेटिङ सिस्टमको एमएस डसको चाहिँ तिमीले चाहिँ सेल युज गरिरहेको होला है त्यसमा हामीले चाहिँ धेरै अपरेसनहरू अब इभन 19 मा पनि हामीले कम्प्युटरमा डसको कामहरू गर्दाखेरि त्यो कुराहरू इम्प्लिमेन्टेसन गर्छौँ है त्यसलाई हामीले सेल भन्छौँ त्यो सेल चाहिँ के गर्छ कमान्डहरूलाई चाहिँ एक्सेप्ट गर्ने काम गर्छ कमान्ड लिन्छ त्यो कमान्डको आधारमा सर्टेन कामहरू प्रोसेस गरेर एक्जिक्युसन गर्ने काम गर्छ यहाँ हामीले के कमान्ड दिएछौँ त्यसमा डिपेन्ड हुन्छ त्यो दिएको कमान्डलाई काम गर्छ हैन त्यो काम गरेर रेस्पेक्टिभ आउटपुट निकाल्ने काम गर्छ है यसलाई हामीले चाहिँ सेललाई जेनरली चाहिँ इन्टरप्रेटरको रूपमा पनि लिन्छौँ यसले हामीले चाहिँ टेक्स्ट बेसमा लेखेको चाहिँ जुन कमान्ड हुन्छ त्यो टेक्स्ट बेसमा लेखेको कमान्डलाई मेसिन कोडमा चाहिँ अथवा कुनै पनि सिपियुले अन्डरस्ट्यान्ड गर्ने ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ अब यो हाम्रो उसको जस्तै चाहिँ जुन नर्मल प्रोग्रामहरूको जस्तै यसमा भेरिएबलहरू फङ्सनहरू कन्ट्रोल स्टेटमेन्टहरू पनि हामीले युज गर्न सक्छौँ हैन जेनरली यसका चाहिँ सिम्पल एक्जाम्पल भनेको चाहिँ सेल चाहिँ को एक्जाम्पल एमएस डस सेल ब्राउनी सेल भनेर पनि भन्छौँ हामीले हैन युनिक्सका सेलहरू यिनीहरू यो पनि पछि चाहिँ फर्दर हामीले युज गर्ने बेलामा आइहाल्छ जस्ट एउटा चाहिँ कन्सेप्टको लागि मात्र अब सिस्टम कल वान अफ द इम्पोर्टेन्ट चाहिँ कन्सेप्ट हो अपरेटिङ सिस्टमको हैन सिस्टम कलको बारेमा पनि जान्नुपर्छ धेरै ठाउँमा सिस्टम कल के हो भनेर पनि आउँछ अब कुनै पनि प्रोसेस गरिरहेको छु है सिस्टम कल आइदियो भने चाहिँ अब चाहिँ सिस्टम कल आउनु भनेको चाहिँ कुनै पनि चाहिँ युजरले काम गरिरहँदाखेरि चाहिँ युजरको चाहिँ कोर अपरेटिङ सिस्टमलाई चाहिँ बोलाएको अर्थात् अपरेटिङ सिस्टमलाई काम गर्नलाई चाहिँ यदि हामीले चाहिँ कल गर्नु पर्यो भने सिस्टम कल चाहिँ निकाल्छौँ र त्यो युजर मोडले अपरेसन गर्ने भनेको एप्लिकेसनहरू हुनसक्छ होइन कुनै पनि एप्लिकेसन अनि सिस्टम कल अपरेट हुने भनेको कर्नेल मोडमा अथवा जहाँ चाहिँ अपरेटिङ सिस्टम रहनुहुन्छ है अपरेटिङ सिस्टम रहनुहुने भनेको कर्नेल मोड त्यो फिगर हेर्न सक्छौ है त्यो फिगरमा के छ युजर मोड र कर्नेल मोड छ तलको पार्ट जुन कर्नेल मोड छ त्यहाँ मात्र अपरेटिङ सिस्टम रहनुहुने हो अरू माथिपट्टि के छ भन्दा सबै युजर मोडमा काम हुन्छ युजरले कुनै पनि प्रोसेसलाई एक्जिक्युसन गर्छ युजरले त्यो प्रोसेसलाई एक्जिक्युसन गर्ने बेलामा त हामीलाई त चाहिँ के चाहियो भन्दा अपरेटिङ सिस्टमको हेल्प चाहियो अपरेटिङ सिस्टमको हेल्प के को लागि चाहियो आइदर मेमोरी म्यानेजमेन्ट मेमोरी युटिलाइजेसनको लागि चाहियो आइदर प्रोसेस युटिलाइजेसन अथवा प्रोसेसरको लागि चाहियो भनेको सिपियुको लागि चाहियो आइदर इनपुट आउटपुट चाहिँ डिभाइसहरूसँग हार्डवेयरसँग कनेक्ट गर्न चाहियो त्यो हरेक कुनै पनि कुरालाई चाहियो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि युजर मोडले चाहिँ के गर्छ भन्दाखेरि सिस्टम कल गर्छ सिस्टम कल गर्ने बित्तिकै कर्नेल मोडमा अथवा चाहिँ अपरेटिङ सिस्टमको चाहिँ रन हुने ठाउँमा चाहिँ हाम्रो चाहिँ सिस्टमको चाहिँ युटिलाइजेसन गर्ने ठाउँ चाहिँ त्यहाँ पुग्छ त्यो भएपछि के हुन्छ त्यो दिएको सिस्टम कल आधारमा सिस्टम कल भनेको सधैँ एउटै त हुन्न नि के को लागि कल गरेको
केको लागि अपरेटिङ सिस्टमलाई चाहिँ अपरेटिङ सिस्टमको एसिस मागेको भन्ने कुरा बुझिन्छ। अपरेटिङ सिस्टमको लागि जेको लागि एसिस मागेको, जस्तै मेमोरीको लागि माग्यो भने त्यो मेमोरी एक्जिक्युसन हुने काम हुन्छ, भनेको मेमोरी के गर्ने हो, मेमोरीको काम त्यो काम हुन्छ। अनि त्यो पछि चाहिँ अथवा चाहिँ प्रोसेसरको काम हो भने प्रोसेसरको प्रोसेस गर्ने काम हुन्छ। होइन इनपुट आउटपुट अपरेसनको काम हो अथवा चाहिँ हार्डवेयर युटिलाइजेसनको काम हो भने हार्डवेयर युटिलाइजेसनलाई एक्जिक्युट हुन्छ। त्यो गरिसकेपछि फेरि के हुन्छ भन्दाखेरि त्यो कर्नेल मोडबाट फेरि युजर मोडमा जान्छ, चाहिँ सिस्टम कल रिटर्न हुन्छ र मेन चाहिँ युजर मोडमा जान्छ र त्यसमै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि चाहिँ प्रोसेसरहरूले चाहिँ अथवा कुनै पनि चाहिँ सिस्टमले काम गर्छ। भनेपछि सिस्टम कल जेनरली केको लागि चाहिएको देखियो भन्दाखेरि रिसोर्स युटिलाइजेसन गर्ने बेलामा हामीलाई जतिखेर हामीले अपरेसन गर्दै जान्छौँ कम्प्युटरमा हामीलाई जतिखेर हामीलाई रिसोर्सहरू चाहिन्छ, कुनै पनि चाहिँ कम्प्युटरको रिसोर्सहरू युटिलाइजेसन गर्नुपर्ने कन्डिसन आउँछ, त्यो बेलामा सिस्टम कल चाहिने रहेछ। भनेपछि रिसोर्स भनेको के हुन्? धेरै कुरा हुनसक्छ नि, सिपियु हुनसक्छ, इनपुट आउटपुट डिभाइस हुनसक्छ, मेमोरी हुनसक्छ। अब जनरलाइज गऱ्यौँ भने यी बेसिक सिचुएसनहरूमा चाहिन सक्छ। पहिलो सिचुएसन हेर, हामीलाई चाहिँ फाइल सिस्टम रिक्वायर चाहियो, कुनै पनि नयाँ फाइल सिस्टम क्रिएट गर्नुपर्यो अथवा डिलिट गर्नुपर्यो होइन फाइलहरू भने त्यस्तो कन्डिसनमा हामीलाई चाहिँ के चाहिन सक्छ? सिस्टम कल चाहिन सक्यो। किन भन्दाखेरि फाइल क्रिएसन र डिलिसन हुने केसँग रिलेटेड छ? यो त मेमोरीसँग रिलेटेड कुरा भयो होइन। मेमोरी चाहिँ स्पेस एलोकेट गर्नुपर्यो नि फाइल क्रिएसन गर्नु भनेको। डिलिसन गर्नु भनेको के हो? मेमोरी फ्री गर्ने हो होइन। चाहिँ त्यो बेलामा चाहिँ हामीलाई के चाहियो? सिस्टम कल चाहियो। अब अर्को कुरा के हुनसक्छ भन्दाखेरि चाहिँ रिडिङ र राइटिङ चाहिँ फाइल को लागि पनि हामीलाई सिस्टम कल चाहियो। रिडिङ र राइटिङ भन्ने बित्तिकै के हो? हार्डवेयर र मेमोरी सँगसँगै युटिलाइजेसन हुने बेला हो। रिडिङ गर्ने भनेको के हो? कुनै पनि इनपुट आउटपुट डिभाइसबाट डाटा रिड गर्छ। त्यो रिड गरेको डाटालाई राइट कहाँ गर्नुपर्यो? हाम्रो गएर मेमोरीको लोकेसनको फाइलको लोकेसनमा लगेर राइट गर्नुपर्यो। भनेपछि रिसोर्स युटिलाइजेसन भयो, यो ठाउँमा पनि हामीलाई काम लाग्यो। अब नयाँ प्रोसेसहरू क्रिएट गर्ने, म्यानेज गर्नलाई पनि हामीलाई चाहियो। नयाँ प्रोसेस भनेको नयाँ टास्कहरूको काम गर्नुपर्यो भने त्यसको लागि पनि चाहियो। नेटवर्क कनेक्सन गर्नलाई एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा डाटाहरू सेन्ड गर्नको लागि पनि हामीलाई चाहियो होइन। इनपुट आउटपुट डिभाइस थ्रुबाट जान सक्छ अथवा चाहिँ कुनै पनि हाम्रो नेटवर्किङ प्याकेटहरू बनाएर त्यहाँबाट ट्रान्सफर गर्नलाई चाहियो। अब अर्को भनेको चाहिँ हार्डवेयर डिभाइसहरू डाइरेक्ट एसिस गर्नलाई भनेको प्रिन्टर, स्क्यानर यताउति जे गर्नको लागि पनि हामीलाई सिस्टम कल चाहिँ चाहिन्छ है। यी कन्सेप्टहरू चाहिँ बेसिक युटिलाइज भइरहने कन्सेप्ट हो, यो चाहिँ जान्न पर्यो है अपरेटिङ सिस्टममा। र अब अपरेटिङ सिस्टमको चाहिँ आर्किटेक्चरहरूमा जाउँ है। अपरेटिङ सिस्टमको 5 वटा डिफ्रेन्ट टाइपको आर्किटेक्चरहरू छ। अब यो आर्किटेक्चरको बारेमा इन्फर्मेसन भयो भने अनि फर्दर बल्ल हामी अब बेसिक अपरेटिङ सिस्टमको इन्ट्रोडक्सन पार्ट भ्याउँछौँ है। यो फर्स्ट च्याप्टर भइन्छ। त्यो पछि बल्ल अपरेटिङ सिस्टमका फङ्सनहरूमा जान्छौँ। इच एन्ड एभ्री प्रोसेस म्यानेजमेन्ट, मेमोरी म्यानेजमेन्ट, इनपुट आउटपुट डिभाइस म्यानेजमेन्ट ती कुराहरूमा जान्छौँ भने चाहिँ कसरी गर्छ भन्ने कुरा अब हामीले हेर्छौँ है। यी के हुन्छ भन्ने कुरा हामीले यहाँ पढेका छौँ। कस्तो खालको आर्किटेक्चर हुन्छ भन्ने कुरा हामीले यहाँ पढेका छौँ र त्यसलाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले फर्दर च्याप्टरहरूमा गएपछि त्यसमा चाहिँ अझ बढी क्लियर हुन्छौँ है। अब यसमा चाहिँ हामीले फिगर हेर्न सक्छौँ है। अब फिगर हेर्न सक्छौँ यहाँनिर चाहिँ युजर प्रोग्रामहरू दिएको छ। युजर प्रोग्राम 1, युजर प्रोग्राम 2, युजर प्रोग्राम 3 यी सबै युजर मोडमा छन् है। युजर मोड नर्मल बेसिक मोडमा जहाँनिर हाम्रो चाहिँ के हुन्छ अपरेटिङ सिस्टम युटिलाइजेसन गर्नुपर्ने छैन। तलपट्टि कर्नेल मोड भन्ने छ। त्यो कर्नेल मोडमा चाहिँ अपरेटिङ सिस्टमको चाहिँ युटिलाइजेसन हुने काम हुने भयो। यो सबै ओभरअल फेरि मेमोरीसँगै रिलेटेड छ। मेमोरीमै चाहिँ मेन मेमोरीमै यिनीहरू चाहिँ रिजेम्बल गर्छन्। अब यो सबभन्दा ओल्डेस्ट हो है। चाहिँ आर्किटेक्चरमा कुरा गर्नुपर्दा सबैभन्दा पुरानो अपरेटिङ सिस्टमको आर्किटेक्चरलाई मोनोलिथिक आर्किटेक्चर भनेर पनि भन्छौँ हामीले है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेऱ्यौँ भने कसरी काम हुन्छ भन्दाखेरि चाहिँ यहाँ 1, 2, 3, 4 भनेर चाहिँ 4 वटा काम देखाएको छ कुनै पनि युजर प्रोग्राम एउटालाई है। अब कुनै पनि चाहिँ एउटा हामीले चाहिँ कमान्डले चाहिँ सिस्टम कल चाहियो, युजर प्रोग्रामलाई सिस्टम कल चाहियो भने होइन, युजर प्रोग्रामले सिपियुको युटिलाइजेसन गर्नुपर्यो अथवा चाहिँ हाम्रो मेमोरीको युटिलाइजेसन गर्नुपर्यो,
इनपुट आउटपुट डिभाइसको युटिलाइजेसन गर्नु पर्यो, केही काम गर्नु पर्यो, जुन रिलेटेड टु अपरेटिङ सिस्टमका चाहिँ रिसोर्सहरू छन्, त्यो काम गर्नु पर्यो भने चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो कमान्डले चाहिँ सिस्टम कललाई एक्जिक्युसन गर्छ। त्यो सिस्टम कललाई एक्जिक्युसन गरिसकेपछि हाम्रो ओभरअल चाहिँ सिस्टमको कन्ट्रोल ट्रान्सफर चाहिँ के हुन्छ, युजर मोडबाट गएर अब कर्नेल मोडमा पुग्छ। युजर मोडबाट कर्नेल मोडमा गएको युजर प्रोग्राम 1 बाट तलपट्टि डिस्प्याच टेबलतिर गएको एरोमा देखाउन सकिन्छ। अब डिस्प्याच टेबलमा डाइरेक्ट जाने होइन है, 1 तल चाहिँ कर्नेल मोडमा पुग्यो। कर्नेल मोडमा पुगेपछि अब अपरेटिङ सिस्टमले त्यो कल गरेको प्यारामिटर केको लागि कल गर्यो भनेर आइडेन्टिफाई गर्ने काम गर्छ। केको लागि कल गर्यो भन्ने कुरा चाहिँ थाहा पाउन डिस्प्याच टेबलमा डिफ्रेन्ट कामहरू हुन सक्छन्। यो पर्टिकुलर कामको लागि रहेछ भनेर त्यो जुन हाम्रो कन्ट्रोल ट्रान्सफर भएको हुन्छ, त्यो कन्ट्रोल ट्रान्सफरले रेस्पेक्टिभ डिस्प्याच टेबलको चाहिँ हाम्रो कामलाई चाहिँ आइडेन्टिफाई गर्छ। अब आइडेन्टिफाई गरिसकेपछि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो जुन सिस्टम कलको काम आएको हुन्थ्यो, त्यो कामलाई प्रोसेस गर्ने काम गर्छ। अथवा चाहिँ सर्भिस प्रोभाइड प्रोसिड्युरको काम हुन्छ भनेको त्यो कामलाई क्यारी गर्ने काम गर्छ, क्यारी आउट गर्ने काम गर्छ अथवा अपरेसन गर्ने काम गर्छ। अब यो सबै कुरा अपरेसन गरिसकेपछि यो काम कम्प्लिट भएपछि त हाम्रो फेरि जहाँनिर हाम्रो चाहिँ इनिसियल कन्डिसन थियो, त्यही इनिसियल कन्डिसनमा पुग्नु पर्यो भनेपछि ओभरअल हाम्रो यो कन्ट्रोल प्रोग्रामको कन्ट्रोल चाहिँ गएर फेरि युजर मोडमा पुग्छ। यसरी हाम्रो मोनोलिथिक आर्किटेक्चरमा चाहिँ काम भएको हामीले चाहिँ हेर्न सक्छौँ। र यस्तो खालको आर्किटेक्चरमा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि है थोरै चाहिँ सोर्स कोडहरू छन् भने त्यो थोरै सोर्स कोडका निम्ति यो चाहिँ एकदम फास्ट अथवा एडभान्टेजियस हुनसक्छ है। यदि सोर्स कोड चाहिँ यदि चाहिँ धेरै छन् भने चाहिँ एडभान्टेजियस नहुन पनि सक्छ। अब चाहिँ यसमा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि चाहिँ यदि हाम्रो चाहिँ कुनै पनि चाहिँ एररहरू आयो भने त्यो एररहरूलाई टेस्टिङ गर्न धेरै टाइम लाग्न सक्छ है। टेस्टिङ गर्न धेरै टाइम लाग्न सक्छ। अनि त्यो टेस्ट गरिसकेपछि यदि त्यो एरर पत्ता लगाएपछि त्यो एररलाई चाहिँ मेन्टेनेन्स गर्न अथवा मेन्टेनेन्स गर्न पनि धेरै टाइम लाग्न सक्छ। र अब नयाँ कुरा हामीले केही कुराहरू इम्प्लिमेन्ट गर्नुपर्यो भने प्रिफिक्स चाहिँ प्रोग्रामिङबाट नयाँ कुरा इम्प्लिमेन्ट गर्नुपर्यो भने यस्तो खालको आर्किटेक्चरमा हामीलाई अझ बढी चाहिँ प्रब्लम हुनसक्छ है। यो सिम्पल एउटा चाहिँ मोनोलिथिक आर्किटेक्चर हो अपरेटिङ सिस्टमको। अर्को लेयर्ड आर्किटेक्चर छ है। लेयर आर्किटेक्चरमा विभिन्न चाहिँ हाम्रो 7 वटा लेयर छ। त्यो तल हेर्न सक्छौँ फिगरमा। हार्डवेयर अनि प्रोसेसर एलोकेसन, मल्टी प्रोग्रामिङ, मेमोरी म्यानेजमेन्ट, प्रोसेस कम्युनिकेसन, इनपुट आउटपुट डिभाइस, युजर प्रोग्राम, अपरेटर भनेर 7 वटा लेयर छ है। त्यो 7 वटा लेयरमा हामीले हार्डवेयर है बटम जुन लेयर हुन्छ त्यो चाहिँ हार्डवेयरलाई हामीले लेयर 0 पनि भनेर भन्छौँ। लेयर 0 आर्किटेक्चर पनि भन्छौँ है हार्डवेयरलाई। अरू त्योभन्दा माथिपट्टि आउँदै 1 2 3 4 हुँदै जान्छ। र अपरेटरलाई हायर लेभल टप मोस्ट भन्छौँ, त्यसलाई लेयर 6 आर्किटेक्चर पनि भनिन्छ। 0 बाट 6 सम्म गरेर 7 वटा लेयर हुन जान्छन् है। अब अपरेटर भनेको युजर भयो। अब अपरेटर र हार्डवेयर बीचको कम्युनिकेसन गराउने काम अपरेटिङ पोइन्ट के अपरेटिङ तिम्रो चाहिँ सिस्टमले गर्छ, ओएसले गर्छ। त्यही भएर ओएस इन्टरेक्सनको रूपमा के अरे इन्टरेक्टरको रूपमा काम गर्छ, इन्टरफेसको रूपमा काम गर्छ भन्ने कुरा हामीले पढिसकेका थियौँ। भनेपछि बाँकी रहेका 5 वटामा के काम हुन्छन् भन्ने कुरा है। लेयर्ड आर्किटेक्चर भएको हुनाले यसमा के हुन्छ भन्दाखेरि चाहिँ लोवर लेभलमा भएको काम पहिला लोवर लेभलको काम गरिन्छ। त्यो लोवर लेभलमा भएको यदि एरर छ, केही कामहरू चाहिँ सच्याउनु पर्ने छ भने त्यो त्यही लेयरमा सच्याइन्छ। र त्योभन्दा माथि फर्दर लेयरमा गएपछि त्यो के एज्युम गरिन्छ भन्दाखेरि तलको कुनै पनि एरर आयो भने पुरानोले गर्दा आएको होइन, यही लेयरले गर्दा आएको हो भन्ने कुरा एज्युम्सन गर्नुपर्ने हुन्छ है। किनकि हामीले हरेक लेयरमा डिबगिङ गर्ने भएपछि कुनै पनि एरर आयो भने त्यो पर्टिकुलर लेयरको लागि एरर हो भन्ने कुरा बुझ्नु पर्यो। सिम्पल एक्जाम्पलमा जाँदा सुरुमा चाहिँ लेयर 1 मल्टी प्रोग्रामिङ अफ सिपियु हुन्छ। मल्टी प्रोग्रामिङ अफ सिपियुमा चाहिँ हामीले एररहरू पत्ता लगाउने काम गर्यौँ। त्यो एररहरू पत्ता लगाउने काम गरेर त्यसलाई सच्याएर फेरि फर्दर हामीले मेमोरी म्यानेजमेन्टमा चाहिँ हाम्रो कन्ट्रोल ट्रान्सफर गरिदियौँ भने अब मेमोरी म्यानेजमेन्टमा कुनै एरर आइदियो भने के बुझ्नु पर्यो भन्दाखेरि यो मेमोरी म्यानेजमेन्टको लेयरमा आएको एरर भनेको यही लेयरको केही कुराहरू नमिलेर हो, योभन्दा तलको लेयरले गर्दा आएको एरर होइन भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि हरेक लेयरको
चाहिँ जुन एररहरू हुन्छ इच लेयरमै चाहिँ हामीले के गर्नु पर्यो यस्तो खालको आर्किटेक्चरमा इच लेयरमै पर्फर्म गर्नु पर्यो जुनमा एरर आउँछ त्यतिखेरै पर्फर्म गर्नु पर्यो है त्यो त्यो चाहिँ यसमा चाहिँ काम हुन्छ अब यसमा चाहिँ यसरी चाहिँ हामीले लेयर्ड आर्किटेक्चर बनाउन जाने हो भने अब चाहिँ लेयर 3 मा प्रोसेसको कम्युनिकेसन हुने काम हुन्छ लेयर 5 मा इनपुट आउटपुट डिभाइसको काम हुने भयो के लेयर 4 मा चाहिँ लेयर 5 मा चाहिँ युजर प्रोग्राम रन गर्ने काम भयो यी सबै कुराहरू चाहिँ काम हुने यसरी लेयर आर्किटेक्चर बनाइयो भने यसलाई केयरफुल्ली डिजाइन गर्नुपर्ने कन्डिसन हुन्छ किनकि अब हामीले एउटा आफ्नै लेयरको चाहिँ कुनै पनि काम आफ्नै लेयरमा चाहिँ चेक गर्न सकेनौँ डिबग गर्न सकेनौँ भने अर्को लेयरमा गएपछि त्यसलाई डिबग गर्ने चान्सै भएन किनकि त्यसमा सच्याउने ठाउँ पनि हुने भएन त्यही भएर हरेकको काम भनेको आफ्नै लेयरमा चाहिँ काम गरेर मात्र अगाडि बढ्नु पर्यो है आफ्नो जस्तै प्रोसेसरको मल्टी प्रोग्रामिङमा चाहिँ केही कुरा एरर आयो भने त्यसले आफ्नै मल्टी प्रोग्रामिङको लेयरमै यसले कम्प्लिट गर्न पर्यो फर्दर म मेमोरी म्यानेजमेन्टमा गएर अलिकति सच्याउँछु अलिकति माथि गएर प्रोसेस कम्युनिकेसनमा सच्याउँछु अलिकति माथि गएर इनपुट आउटपुट डिभाइसमा सच्याउँछु भन्ने कुरै हुन्न यसमा है त्यही भएर इच एन्ड एभ्री लेयर इज रेस्पोन्सिबल फर चाहिँ देयर ओन टास्क होइन आफ्नै टास्कको लागि रेस्पोन्सिबल छन् त्यही भएर अरूले चाहिँ त्यो तिनीहरूको टास्कलाई कम्प्लिट गरिदिने काम पनि गर्दैन सच्याइदिने काम पनि गर्दैन यस्तो खालको चाहिँ आर्किटेक्चरलाई हामीले चाहिँ लेयर्ड आर्किटेक्चर भनेर भन्छौँ अपरेटिङ सिस्टमको अर्को भर्चुअल मेसिन पनि एउटा टाइपको आर्किटेक्चर हो यो भर्चुअल मेसिनले चाहिँ हामीलाई जस्ट इल्युजन दिन्छ होइन रियल मेसिन छ भने जस्तो बनाएर जस्तै युजर प्रोग्रामहरू हुन्छ धेरै युजर प्रोग्राम हुन्छ तिनीहरूलाई अपरेटिङ सिस्टम धेरै अपरेटिङ सिस्टमले काम गराइदिरहेको हुन्छ तिनीहरूको हार्डवेयरसँग इन्टरेक्सन गर्ने बेलामा बिचमा भर्चुअल मेसिन युज गर्न सकिन्छ अहिले हामीले सिम्पल एक्जाम्पल दिएको भर्चुअल मेसिन 370 भनेर एउटा भर्चुअल मेसिनको नाम दिइरहेको छौँ त्यसले चाहिँ इन्टरेक्सन गरिदिने काम गर्छ है अब त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हुने बेलामा रियल्ली चाहिँ एउटा मात्र रियल मेसिन चाहिँ रियल चाहिँ मेसिन अथवा रियल प्रोसेसर एउटा हुन्छ फाइनल प्रोसेसर तर हामीले देख्ने बेलामा सबैलाई छुट्टा छुट्टै प्रोसेसर धेरै प्रोसेसरहरू छन् भन्ने कुरा चाहिँ देखिन्छ यसमा है अब चाहिँ भर्चुअल मेसिनले धेरै चाहिँ अपरेटिङ सिस्टमहरूलाई एकैचोटि चाहिँ आफ्नोमा रन गर्न दिन्छ है यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पर्टिकुलरली त्यसमा चाहिँ हार्डवेयरमा रन गर्नु परेन छुट्टै एउटा चाहिँ भर्चुअल मेसिनले चाहिँ सबै हार्डवेयरलाई चाहिँ एउटै एसिसको थ्रुबाट चाहिँ युज गर्न दिन्छ र यसमा चाहिँ हामीले कुनै पनि प्रोग्राम चाहिँ प्रोग्राम गऱ्यौँ सिस्टमलाई चाहिँ कल गऱ्यौँ भने त्यो सिस्टम कलले के गरिदिन्छ भन्दाखेरि चाहिँ भर्चुअल मेसिन है भर्चुअल मेसिनसम्म पुग्ने बेलामा यसले चाहिँ रियल मेसिन जस्तो चाहिँ हामीलाई चाहिँ फिल गराउने काम गर्छ छुट्टै अहिलेको जस्तो सिस्टम कलमा जानु परेन है सिस्टम कलमा भित्रै गएर सिस्टम कलमा काम गरेर कर्नेलसम्मै गएर हामीले काम गर्ने पर्ने कन्डिसन चाहिँ आउँदैन बिचमा एउटा लियरिङ काम गरिदिन्छ भर्चुअल मेसिनले त्यो कामको थ्रुबाट हामीले चाहिँ हार्डवेयरहरूको चाहिँ इनपुट आउटपुट अपरेसनहरू पनि गर्न सक्छौँ र यसमा चाहिँ जेनरली फिजिकल्ली चाहिँ अथवा चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ है र हामीले चाहिँ जेनरली युज भएका भर्चुअल मेसिनका कुरा गर्ने हो भने आइबिएम भर्चुअल मेसिन जेबिएम भन्छौँ जावा भर्चुअल मेसिन होइन यिनीहरू चाहिँ एकदम पपुलरली युज भएका भर्चुअल मेसिनहरू हुन् जुन चाहिँ अपरेटिङ सिस्टमलाई चाहिँ सँग चाहिँ काम गराइन्छ र यसलाई चाहिँ अझ चाहिँ एडभान्समेन्ट गराउन अझ बढी धेरै हाम्रो चाहिँ मोनिटरी भ्यालुमा चाहिँ सेभ गराउनलाई अब अथवा चाहिँ धेरै रिसोर्सहरू चाहिँ वेस्ट गर्न परेन भन्ने खालको तरिकाले चाहिँ युज गर्नलाई चाहिँ हाम्रो चाहिँ काम हुन्छ है अब अर्को चाहिँ भनेको क्लाइन्ट सर्भर आर्किटेक्चर पनि एउटा अपरेटिङ सिस्टमको एउटा आर्किटेक्चर हो जुनलाई चाहिँ हामीले माइक्रो कर्नेल आर्किटेक्चर अफ ओएस पनि भनेर भन्छौँ अझ यसको एडभान्समेन्ट फेरि माइक्रो कर्नेल आर्किटेक्चर पनि आउँछ आफैमा पनि अब यसमा धेरै क्लाइन्टहरू हुन्छन् होइन क्लाइन्टहरूका चाहिँ ले चाहिँ पर्टिकुलरली छुट्टा छुट्टै प्रोसेसहरू काम गरेर हुन्छन् त्यो प्रोसेसलाई चाहिँ अब हाम्रो चाहिँ के हुन्छ सर्भर प्रोसेसरसँग कनेक्टिङ गर्ने काम मात्रै कर्नेलले गर्छ पहिला पहिला के थियो हेर त अगाडि मोनोलिथिकमा हेर्ने हो भने डाइरेक्ट कर्नेलमा गएर सबै कुरा कर्नेलमा काम हुन्थ्यो भनेको तिम्रो चाहिँ मेमोरी म्यानेजमेन्ट गर्ने काम पनि कर्नेलमा हुन्थ्यो
होइन? चाहिँ भित्रपट्टि हुन्थ्यो। तिम्रो चाहिँ सिपियु म्यानेजमेन्ट गर्ने काम पनि भित्रपट्टि हुन्थ्यो। त्यो इनपुट आउटपुट अपरेसन के इनपुट आउटपुट डिभाइससँग कनेक्सन गर्ने काम पनि भित्रपट्टि कर्नेलमै हुन्थ्यो। अहिले त्यो सबै काम हुँदैन। प्रोसेस सर्भरसँग कनेक्टिङ गरिदिने काम मात्रै चाहिँ हाम्रो केले गर्छ भन्दाखेरि चाहिँ क्लायन्ट सर्भर आर्किटेक्चर अफ ओएसले गर्छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ सबै है हाम्रो चाहिँ सबै चाहिँ जुन चाहिँ धेरै चाहिँ काम छन् त्यो कामलाई चाहिँ सबै उसमा हायर लेभलमै गराउने काम गर्छ। जस्तै भनेको त्यो युजर इन्डमै गराउने काम गराइन्छ र कर्नेललाई एकदम मिनिमाइज वर्क दिन्छ, लोडै कम दिन्छ है। अब यो भनेको अपरेटिङ सिस्टमको सबै मोस्ट अफ द फङ्सन चाहिँ युजर प्रोसेसमा हुने भयो है। कर्नेल चाहिँ मोडमा हुने भएन कि युजर मोडमा चाहिँ अपरेसन गराउने भयो। भनेपछि यसमा जेनरली के हुन्छ भन्दाखेरि कुनै पनि हामीलाई चाहिँ फाइललाई रिड गर्नु छ भने अब चाहिँ युजरले चाहिँ रिक्वेस्ट पठाउँछ चाहिँ सर्भरलाई हामीले फाइल रिड गर्नु छ भनेर। त्यो पछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्भरले प्यारामिटरहरू रिड गर्छ। प्यारामिटर रिड गर्ने भनेको त्यो पर्टिकुलर युजरले रिड गर्न पाउने हो कि होइन अथवा भ्यालिड छ कि छैन भन्ने कुराहरू चेक गर्छ। त्यो भ्यालिड छ कि छैन भन्ने चेक गरिसकेपछि सर्भरले त्यो सबै काम गर्छ। अनि त्यसबाट चाहिँ रेस्पोन्स पठाउँछ त्यो उसलाई, क्लाइन्टलाई रेस्पोन्स पठाउँछ। त्यसले युज गर्न पायो भने चाहिँ युज गर्न पाउने रेस्पोन्स पठाउँछ, युज गर्न पाएन भने युज गर्न नपाउने रेस्पोन्स चाहिँ त्यसले पठाइदिन्छ। यसरी चाहिँ हाम्रो प्रोसेस सर्भर र क्लाइन्ट प्रोसेसको रूपमा चाहिँ बिचमा चाहिँ एउटा चाहिँ इन्टरेक्टरी चाहिँ बडीको रूपमा चाहिँ कर्नेलले काम गर्छ। अब यसको एडभान्टेज भन्ने हो भने चाहिँ हाम्रो कुनै पनि सर्भर छ भने चाहिँ त्यो युजर मोडमै अपरेसन हुन्छ। युजर मोडमै अपरेसन भइसकेपछि हाम्रो कुनै पनि एररहरू अब बगहरू हामीले पत्ता लगायो भने चाहिँ त्यसले चाहिँ होल सिस्टमलाई एरर चाहिँ असर गर्दैन। हेर त पहिलापट्टि यदि हाम्रो चाहिँ मोनोलिथिकहरूमा युज गर्थ्यौँ भने सबै कर्नेल मोडमा जान्थ्यो। केही कुराहरू एरर भइदियो भने होल हाम्रो प्रोग्रामलाई नै एरर गराउने काम हुन्थ्यो। यसले चाहिँ सिस्टमलाई नै एरर हुने काम हुन्थ्यो। अहिले त के छ भन्दाखेरि केही कुरा एरर आइदियो भने त्यो सिस्टम डाउन हुने कन्डिसन हुँदैन। किनकि हाम्रो क्लाइन्टका प्रोसेसहरू चाहिँ जस्ट लिङ्क गराउने काम मात्रै कर्नेलले गरे हो। प्रोसेस सर्भरहरू हामीसँग धेरै हुन्छन् है। फाइल सर्भर हुन्छन्, मेमोरी सर्भर हुन्छन्। त्यो एउटा पर्टिकुलर टास्क मात्रै हाम्रो रोकिन्छ है। यसले चाहिँ एउटा फर्ममा चाहिँ डिस्ट्रिब्युटेड चाहिँ सिस्टमको पनि यसले चाहिँ एडप्ट गर्छ भनेर चाहिँ भन्न पनि सकिन्छ। किनकि डिस्ट्रिब्युटेड सिस्टममा नि त्यही हो। छुट्टा-छुट्टै चाहिँ हाम्रो चाहिँ ठाउँमा चाहिँ कुनै ठाउँमा मेमोरी एलोकेट भएको हुनसक्छ, कुनै ठाउँमा हाम्रो चाहिँ प्रोसेस एलोकेट भएको हुनसक्छ, कुनै ठाउँमा हाम्रो इनपुट आउटपुट डिभाइस हुनसक्छन्। तिनीहरूलाई चाहिँ एज अ होल एउटै जस्तो फिल गराउने तर एउटै चाहिँ हुन्न। केही कुरा प्रब्लम भयो भने हाम्रो सबै कुरा चाहिँ डाउन हुँदैन भन्ने कुरा पनि यहाँ हेर्न सकिन्छ। अब अर्को भनेको माइक्रो कर्नेल है। माइक्रो कर्नेल पनि के हुन्छ भन्दाखेरि एउटा चाहिँ आर्किटेक्चर हो अपरेटिङ सिस्टमको एउटा एडभान्स फर्म हो। यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्युनिकेसन इन्टर प्रोसेस कम्युनिकेसनको थ्रुबाट हाम्रो चाहिँ हार्डवेयर र सफ्टवेयर बिचको लिङ्क गराउने काम पनि गर्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै फङ्सनालिटी जति छन् त्यो फङ्सनालिटी चाहिँ उसले आर्किटेक्चरले चाहिँ कर्नेललाई त्यो फङ्सनालिटीबाट बाहिर पठाइदिन्छ। भनेको अघि के थियो भन्दाखेरि क्लाइन्ट सर्भर आर्किटेक्चरमा त्यसमा चाहिँ म्याक्सिमम काम चाहिँ युजर प्रोसेसमा गराउँथ्यो। केही काम चाहिँ कर्नेल प्रोसेसमा हुन्थ्यो। तर अझै त्योभन्दा पनि एडभान्समेन्ट भनेको के भयो भन्दाखेरि चाहिँ जति सकिन्छ अझै त्यति काम चाहिँ हाम्रो चाहिँ कर्नेललाई गर्न नदिने अथवा कम गर्न दिने, कर्नेलले एज अ चेक एन्ड ब्यालेन्सको रूपमा मात्रै चाहिँ काम गराउन सक्ने खालको चाहिँ यसलाई चाहिँ को लागि युज गरिन्छ। यसमा चाहिँ बेसिक सर्भिसेस मेमोरी म्यानेजमेन्टको र सेड्युलिङको काम चाहिँ कर्नेललाई गर्नु दिएर अरू सबै काम है त्यसको पनि सर्टेन पोर्सन मात्र हो है। त्यो जुन हामीले भोलि मेमोरी म्यानेजमेन्ट सेड्युलिङ गर्ने बेलामा अझ बढी क्लियर हुन्छौँ। त्यो थोरै काम मात्र चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ कर्नेललाई इनर पोर्सनलाई गर्न दिन्छ। बाँकी सबै युजर प्रोसेसले गर्ने काम गर्छ। अब यसमा चाहिँ जुन हाम्रो चाहिँ माइक्रो कर्नेल भनेर भनिन्छ यो माइक्रो कर्नेलले चाहिँ गर्ने अथवा चाहिँ हेर्ने चाहिँ काम भनेको चाहिँ म्यानेजिङ मेमोरी प्रोटेक्सन हो। प्रोटेक्सन गर्ने काम गर्छ। मेमोरी म्यानेजमेन्टको काम चाहिँ अगाडि नै हुन्छ। तर त्यो मेमोरी म्यानेजमेन्टको कामलाई प्रोटेक्सन गर्ने काम गर्छ।
तर मेमोरी म्यानेजमेन्टलाई वाच डगको रूपमा कसले गर्ने भन्दाखेरि माइक्रो कर्नेलले गर्ने भयो। प्रोसेस सेड्युलिङ है, प्रोसेस सेड्युलिङको काम चाहिँ सेड्युलिङ चाहिँ गरेर छुट्याइदिएर अनि ठ्याक्कै चाहिँ पर्टिकुलर प्रोसेसले चाहिँ कुन टाइम लिने भन्ने काम पनि माइक्रो कर्नेलले चाहिँ हेर्ने भयो र यसमा चाहिँ इन्टर प्रोसेस कम्युनिकेसनको काम पनि है, जुन चाहिँ हाम्रो दुईटा प्रोसेसहरू बिचमा चाहिँ कम्युनिकेसन गराउने बेलामा टाइम सिङ्क्रोनाइजेसन गर्नुपर्ने काम हुन्छ। त्यो काम पनि हाम्रो के हुन्छ माइक्रो कर्नेलले चाहिँ हेरिरहेको हुन्छ है। यसमा भनेपछि हाम्रो चाहिँ कर्नेल हुने भयो, सफ्टवेयर, सर्भर अनि त्यसबाट चाहिँ हार्डवेयर हुने भयो। हार्डवेयर र कर्नेलको बिचमा पनि इन्टरेक्सन हुनुपर्यो। किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सर्टेन चाहिँ प्रोसेसलाई चाहिँ अब मेमोरीको चाहिँ युटिलाइजेसन कसले गरेछ भनेर हेर्नु पर्ने बेलामा पनि चाहियो। अब हार्डवेयरको कनेक्सन सर्भरसँग नि हुने भयो, किनकि सबै काम कर्नेलले गर्ने होइन, सर्भरले गर्ने हो। सर्भरले मेमोरी म्यानेजमेन्ट गर्ने हो, त्यसको वाचडगको रूपमा केले गर्छ कर्नेलले काम गर्छ भनिसकियो। अब सफ्टवेयरबाट चाहिँ हाम्रो सर्भरमा चाहिँ सर्टेन चाहिँ प्रोग्रामिङहरू गरिरहेको हुन्छ। त्यही प्रोग्रामिङको आधारमा हाम्रो काम भएको हुन्छ। त्यो कुरालाई चाहिँ कनेक्सन गर्ने काम गर्छ, जुन कर्नेलले जुन हाम्रो चाहिँ अपरेटिङ सिस्टमको इनर पार्ट हुन्छ होइन, त्यो इनर पार्ट चाहिँ सिस्टम कल हुने बेलामा चाहिँ जुन सिङ्क्रोनाइजेसन गर्ने काम हुन्छ, त्यो काम चाहिँ इन्टर प्रोसेस कम्युनिकेसनको लिङ्कको थ्रुबाट सफ्टवेयर र कर्नेल बिच पनि हुन्छ र सफ्टवेयरले चाहिँ सर्भरलाई दिएको इन्फर्मेसन पनि त्यसले चाहिँ लिन पाउने भयो र सर्भरको चाहिँ कर्नेलबाट इन्फर्मेसन लिने र दिने दुइटै काम गर्ने भयो। भनेको इन्फर्मेसन लिने दिने भनेको कस्तो भयो भनेदेखि चाहिँ अब इनर पार्टमा गर्नुपर्ने कामलाई चाहिँ सकेसम्म सर्भरले आफैले चाहिँ गरिदिने काम गर्छ, जसले गर्दा चाहिँ भित्रको कामलाई बर्डन नहोस् भन्ने काम चाहिँ यसमा चाहिँ हुन्छ है। यति नै हो आर्किटेक्चरको रूपमा। र अब यहाँनिर चाहिँ 5 वटा एसाइनमेन्ट छ। यो सबैले एसाइनमेन्ट ट्राई गर्नु पर्यो होइन, केही समस्या भयो भने मैले हेरिदिउँला। यति नै हो आजलाई है। यति पछि हाम्रो च्याप्टर 1 चाहिँ कम्प्लिट हुन्छ। च्याप्टर 1 मा बेसी बुझ्ने कुरा भन्दा नि स्ट्यान्डर्ड थ्योरी चाहिँ बढी छ होइन, यसलाई चाहिँ अलिकति चाहिँ त्यही अनुसार लिनु पर्यो। च्याप्टर 2 बाट चाहिँ अझ इन्ट्रेस्टिङ कुराहरू आउँछ। यसमा चाहिँ प्रोसेस म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू हुन्छ होइन, त्यो कुराहरू हामीले चाहिँ हेर्छौँ। ती कुराहरू भोलि चाहिँ हामीले गर्छौँ है। यति नै गरौँ है आजलाई है। यो सबै चाहिँ मैले अपलोड गरिदिइसकेको छु है सबैलाई है। हेलो सबैले चाहिँ उसमै गएर हेर्न सक्छौ है। यसको चाहिँ टिम्समा गएर टिम्सको फाइलभित्र मैले लेटेस्ट चाहिँ हालिदिएछु है, पुरानो हटाइदिएर है। च्याप्टर 1 को फाइनल चाहिँ पिडिएफ चाहिँ त्यसमा छ है, त्यहीबाट हेर्न सक्छौ है। ठिक छ ल, हुन्छ आजलाई यति नै गरौँ है। ल बाई बाई, हेभ अ गुड डे।